त्यसले चाहिँ जो बोल्दा यो धरानलाई सम्पूर्ण यस्तो सुन्दर नगरी धरानलाई हामीले कसरी के गरौँ भनेर चाहिँ सुन्दर नगरी धरान बनाउनु पर्ने हामीले चाहिँ पछि गएर त्यसले चाहिँ दुर्गन्ध फैलाएर बेस्या लाइन बेस्या गरेर ¡Gracias!
我们俩打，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 
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो परिसरमा यति बेला हामी छौँ भने धराने आम दिदीबहिनीहरू जहाँ चाहिँ पत्रकार आफूले आफूलाई भन्नुहुन्छ उहाँले चाहिँ दिदीबहिनीहरूको चाहिँ मानमर्दनमाथि चाहिँ ठुलो आँच पुर्याएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ जाहेरी दिँदाखेरि पनि उसलाई चाहिँ कारवाही नगरेपछि यहाँ चाहिँ नि जो चाहिँ पत्रकार आफूले आफूलाई भन्नुहुन्छ सञ्जिता धमला उहाँलाई चाहिँ उहाँहरूले चाहिँ भेटेर केही कुराकानी गर्नको लागि उहाँहरूले चाहिँ खोज्नु भएको रहेछ यहाँनिर र यति बेला उहाँहरूलाई चाहिँ यहाँबाट चाहिँ प्रहरीले केही प्रहरीले चाहिँ नै साथीहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ लिएर गएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भर्खरै प्रहरीको भ्यानले हामी यति बेला छौँ यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सीको ठिक अगाडिपट्टि दशबेन सिभिल ड्रेस लाएर लागु औषधि बेचेर यस्तो हामीलाई हामीले राम्रो कुरा गर्यो भने भागेर दिदी हामीले चार दिन भइसक्यो हामीले त्यहाँनिर निमन्त्रण दिएको माथि पनि निमन्त्रण दिएको हाम्रो सुनाइ छैन तर हामी आयो भने अनि हामीले यसो सोधबुझ गर्नु आयो भने अनि तपाईँहरू च्याप्दा चुप्छ के चाहिँ गर्नुहुन्छ खासै गर्ने खास चाहिँ यहाँ चाहिँ तपाईँहरू खास के को लागि आउनु भएको थियो? हाम्रो बिमारी थियो कि भित्र अनि त्यो बिमारी हेर्न आएको अनि अरूले नि अब के साथीभाइले के बिमा उठा कुरा उठाइदियो होइन हाम्रो साथीहरू हो अनि किन यसो गर भन्दा गाडीमा बस भने म त बस्दिनँ गाडीमा होइन ल अब हाम्रो साथीहरूले लगेछ अब कुराकानी होला के को लागि आएको छ हामी त त्यो बिमारी थियो हाम्रो आफ्नो मान्छेले त्यही हेर्नु म चाहिँ खास तपाईँ चाहिँ अहिले दिदीबहिनीहरूलाई त भ्यानमा लिएर जानुभयो त प्रहरीले किन लगेको किन लगेको त्यो यही जान्दा छ यही इन्धारै जान्दा छ यही हाम्रो स्रोत खानेहरू जान्दा छ हजुर हजुर हाम्रो स्रोतले बसेको मान्छे जान्दा छ खास अघि तपाईँहरूले माथि पनि दिउँ तल पनि दिउँ जाहेरी भन्नुभयो कसको नाममा सबै जाहेरी दिएको छ अनि उसलाई कुरा गरी पाऊ हामीले कसको नाममा के को बारेमा सम्पूर्ण धरानवासीलाई सम्पूर्ण आमाहरूलाई माथिबाट पाहाडबाट झरेको नानीहरूलाई क्याम्पस पढ्ने नानीहरू दिनभरि 10 बजेसम्म पढ्यो त्यहाँदेखि अनि उता एउन धन्दा गऱ्यो
अनि कति हाम्रो छोरा हामी पाहाडबाट आएको होइन, सम्पूर्ण हामी धरानमा पनि जन्मेको छ, हामी सम्पूर्ण पाहाडबाट आएको छ। पाहाडको नानीहरूलाई अब जति पनि हाम्रो मेरो 22-23 नाति नातिना छोरा छोरी कहाँ अस्ट्रेलिया कहाँको सबै पढ्नेछ, उनीहरूको हामीलाई दम छैन, हामीलाई मन दुखेको छैन, त्यसले त्यस्तो बोल्नु पाउँछ? पुलिसलाई के भनेको छ, यो पुलिसको नाक नदुख्ने, पुलिसलाई के भनेको छ, पुलिसले सिभिल ड्रेसमा सम्पूर्ण सबै लागु औषधि बेचेर उनीहरूले पैसा लिएर यसरी पैसा लिँदैछ है भनेर पुलिसलाई सुद्ध भनेको छ। नागरिकता अफिसलाई नागरिकता बनाउने मान्छे सम्पूर्ण वडा अध्यक्षहरूलाई 1.5 लाखमा नागरिकता बेच्छ यिनीहरूले घुस खाएर, अब त्यो पनि मान्छे उनीहरूको दम छैन त्यसो गर्नुलाई? अनि अहिले चाहिँ किन चाहिँ अठार लानुपर्ने हाम्रो चाहिँ त्यसो गर्नु पाइन्छ? भनेपछि जसलाई चाहिँ तपाईँले तपाईँहरूले जाहेरी हाल्नु भएको छ उहाँ चाहिँ के यहाँ क्याम्पमा आउनु भएको छ? क्याम्पमा आएको छ कि छैन मलाई थाहा छैन, त्यो पनि अब कहाँ क्याम्पमा आएको छ छैन थाहा छैन, अब आएको होला या नहोला मलाई थाहा छैन। तर त्यो हामीले निवेदन दिएको हामीले अहिले 8 दिन भइसक्यो, माथि तल जहाँसुकै हामीले निवेदन दिएको, उनीहरूको हामीले हाम्रो सुनाइ भएको छैन, त्यो निवेदन उप सुनाइ भएको छैन, सुनाइ भएको छैन। अब बोलाएर हामीलाई छलफल गरिपाऊँ भन्दाखेरि छलफल नै माथि उपरले गर्छ, अहिले उपरले गर्छ भने नि त अहिले इन्स्पेक्टरहरूले, अनि कता माथि के उपर माथि मर्यापछि गर्छ त्यसको बाउले गर्नु पर्दैन यहाँ, तिनीहरूले बोलाएर त्यसको बाउले माथि पठाइदिन्छ, एमालेलाई पठाइदिन्छ, काङ्ग्रेसलाई पठाइदिन्छ, त्यसरी माथि निर्सा गर्नुलाई निसाब गर्नुलाई हामीले निसाब गरोस् भनेर चाहिँ पठा निवेदन हालेको हो। हजुर हजुर, त्यसो गर्नु पाइन्छ? अहिले पढेर लानु पाइन्छ? हजुर हजुर, मलाई पो तानिन्छ ए लै, मलाई लगेर के गर्छ तिनीहरूले? अब केही दिदी बहिनीहरूलाई त लिएर गइसक्नु भएको छ, अब कतिजनालाई राख्ने रहेछ, अब सबै दिदी बहिनी बोलाउने प्रहरीले लिएर जानु भएको छ कल्पनालाई, जो बोल्दा यो धरानलाई सम्पूर्ण यस्तो सुन्दर नगरी धरानलाई हामीले कसरी के गरौँ भनेर चाहिँ सुन्दर नगरी धरान बनाउनु पर्ने हामीले चाहिँ त्यसले चाहिँ दुर्गन्ध फैलाएर बेस्या लाइन बेस्या गरेर बेस्या विधि गरेर यसो गर्छ उसो गर्छ, यस्तो सुन्दर नगरी धरानलाई चाहिँ त्यसले अभिलाउनु पाइन्छ सबैलाई? त्यसले त्यसो भन्नु पाइन्छ त? त्यो त्यसले त्यसो भन्नु पाउँछ भने हामी पनि भन्छौँ त्यसलाई, होइन त्यसलाई जति कमिङ आउँछ त्यसलाई राम्रो भनेको छ त छैन कसैले भनेपछि राम्रो कुरा गर्नु पर्यो त्यसले। भनेपछि तपाईँहरूले जाहेरी दिनुभएको व्यक्ति चाहिँ आज यहाँ आउनु भएको छ, उहाँसँग चाहिँ कुरा गर्न खोज्नु भएको तपाईँहरूले के हो खास? ऊ दिदी बहिनीहरूले गर्नु खोजेको होला, मेरो चाहिँ बिमारी थियो र यहीँ जम्का भेट भयो ए हो। अनि त्यसले अब त्यसले जे बोल्दा पनि पाउने, अब यस्तो धरानमा यस्तो विकृति फैलाइरहेको छ दुनियाँ यो देश विदेश हुँदै त्यस्तो गरेर त त्यसले चाहिँ त्यसलाई चाहिँ हिसाब गर्नु नपर्ने, अनि हाम्रोलाई चाहिँ किन पढेर लानुपर्ने बोल्दा पनि? हजुर होइन, अन्य ठाउँ नै बसेर कुरा गर्न सकिन्थ्यो होला नि त, फेरि अस्पतालमै अलिकति सेवा प्रवाह हुने गरी अब तपाईँहरूले पनि त्यहाँनिर अलिकति जुन ठाउँमा आएको छ त्यो ठाउँमा उनीहरूले नगरेपछि अब जहाँ सबै गर्ने भन्ने छ हाम्रो, भनेपछि जहाँ भेट्यो त्यहीँ गर्नु। खास तपाईँले गर्न चाहिँ के खोज्नु भएको? गर्नु के खोज्नु के खोजेको भने थप सम्झाउनको खोज्नु भएको, सम्झाउनु खोजेको पुरुप ल्याउन त हाम्रो पुरुप, अब पुरुप के हो त, अब कसले उन धन्दा गरेर यत्रो धरान बिगाऱ्यो होइन, 10 बजीबाट उता कसले गर्यो, कतिले खायो, 1.5 लाख 1.5 लाख कसले खायो, र पुलिसले सिभिल ड्रेसमा लगाइरहेको छ दबाई बेकार ए बेकैदाको दबाईहरू के बेचेर पैसा कमाइरहेको छ, अब त्यस्तो त्यो ल्याउँछ त पुरुप, अब जस्तै पत्रकार त होइन त्यो पत्रकारै हो, तर त्यसले चाहिँ त्यसो भन्नु पाउँछ भने चाहिँ यो सबैले छुट दिनु पऱ्यो, त्यसले त्यसो भन्नु पाउँदैन भने छुट दिनु पाउँदैन त्यसलाई चाहिँ जहाँ भेट्छ त्यहाँ। त्यही भएर तपाईँहरू चाहिँ अहिले आन्दोलित हुनुहुन्छ त्यसलाई के किन छोड्नु त्यसलाई, हामीलाई प्रमाण चाहिँ चाहियो नि त, हाम्रो प्रमाण चाहिँदैन त, प्रमाण चाहियो नि त, त्यसले जो जो बोलेको छ त्यो प्रमाण चाहियो हामीलाई, त्यसले यो धन्दा कति यो धरान भोलिको मान आइमाईहरूलाई लगाइरहेको छ आमा बाउले, त्यो यो धन्दा गर्ने मान्छेलाई चाहियो, र कसले 1.5 लाख 1.5 लाख खाएर त्यो सम्पूर्ण वडा अध्यक्षहरूलाई 1.5 लाख 1.5 लाख खाएर नागरिकता बनायो भनेर उसले एकदम एक खुल्लामा खुल्लामा सोचिरहेको छ, ऊ डेस्पीहरू हाँसेर खाँकेर हाँसेर मुक्तिएर बसिरहेको छ डेस्पीहरू, त्यो लाज हुँदैन सरम हुँदैन उसको दम छैन नाकमा त्यसो बोल्नु? हस् हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद, नमस्कार हजुरहरूलाई।